नमस्कार, कोरोना अपडेटमा स्वागत छ। म अमृत राज काफले। हामी कोरोना भाइरस बारेको अपडेट लिएर उपस्थित भएका छौं। नेपालमा कोरोना संक्रमितको संख्या 402 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार नेपालमा मंगलबार थप 27 जनामा कोरोना संक्रमण देखिएसँगै संक्रमितको संख्या 402 पुगेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार मंगलबार संक्रमण देखिएका 17 वर्षदेखि 42 वर्ष उमेर समूहका 24 जना पुरुष र 3 जना महिला रहेका छन्। मन्त्रालयका अनुसार झापामा 9 जना, मोरङमा 1 जना, सुनसरीमा 1 जना, सर्लाहीमा 2 जना, काठमाडौँमा 3 जना, भक्तपुरमा 1 जना, मकवानपुरमा 1 जना, रामेछापमा 1 जना, ललितपुरमा 1, सिन्धुलीमा 1 जना, कपिलवस्तुमा 4 जना र नवलपरासीमा 1 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै नेपालमा संक्रमितको संख्या 402 पुगेको छ। अहिलेसम्म 37 जना उपचारपछि निको भएर घर फर्किएका छन्। गत 24 घण्टामा 2240 सहित अहिलेसम्म पीसीआर विधिबाट 32604 जनाको नमुना परीक्षण गरिएको छ। यस्तै गत 24 घण्टामा 5089 सहित अहिलेसम्म 74649 वटा आरडीटी परीक्षण भएका छन्। उपत्यकामा 17 र बाहिर 440 जना गरी 457 जना आइसोलेसनमा छन्। अब कोरोनाको लक्षण नदेखिए पनि शुल्क तिरेर पीसीआर परीक्षण गर्न पाइने भएको छ। स्वेच्छाले पीसीआर परीक्षण गर्न चाहने व्यक्तिले सार्वजनिक स्वास्थ्य संस्थाहरूमा तोकिएको दर रेटमा परीक्षण गराउने नीतिगत व्यवस्था गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कार्यक्रमको सुरुमा नेपालमा कोरोना संक्रमणको अवस्थाका बारेमा स्वास्थ्य मन्त्रालयले दिने जानकारीको यो विषय हो। पीसीआर विधिबाट गरिने परीक्षणहरूको संख्या हालसम्म 32604 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिने परीक्षणहरूको संख्या 74649 पुगेको छ। गत 24 घण्टामा पीसीआरबाट 2280 र आरडीटी विधिबाट 5089 वटा परीक्षणहरू भएका छन्। प्रादेशिक विवरण आरडीटी विधिबाट गरिएका परीक्षणहरूको प्रदेश नम्बर 1 मा 9473, प्रदेश नम्बर 2 मा 9216, बागमती प्रदेशमा 13197, गण्डकी प्रदेशमा 6957, त्यसैगरी प्रदेश नम्बर 5 मा 9353, कर्णाली प्रदेशमा 7593 र सुदूरपश्चिम प्रदेशमा 18860 गरी कुल 74649 वटा आरडीटी विधिबाट गरिएका परीक्षणहरू पुगेका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको बारेमा विवरण दिन चाहन्छु। आज 21623 जना क्वारेन्टाइनमा रहनु भएको छ, जसमध्ये प्रदेश नम्बर 1 मा 1178, प्रदेश नम्बर 2 मा 3481, बागमती प्रदेशमा 332, गण्डकी प्रदेशमा 359, त्यसैगरी प्रदेश नम्बर 5 मा 13638, कर्णाली प्रदेशमा 679 र सुदूरपश्चिम प्रदेशमा 1936 जना गरी कुल 21623 जना क्वारेन्टाइनमा रहनुहुन्छ। आइसोलेसनमा रहेका व्यक्तिहरू 457 हुनुहुन्छ। उहाँहरूमध्ये काठमाडौँ उपत्यकाभित्र 17 र उपत्यका बाहिर 440 जना रहनुभएको छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 40, प्रदेश नम्बर 2 मा 137, बागमती प्रदेशमा 78 एक मृत्युसहित, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 188 एक मृत्युसहित, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 11 जना गरी कुल 457 जना आइसोलेसनमा रहनुभएको छ। कल सेन्टरको अपडेट दिन चाहन्छु। हाम्रो 2 वटा कल सेन्टर 1115 र 1133, जसमा गत 24 घण्टामा कलहरू हामीलाई 239 वटा प्राप्त भएका छन्। ती कलहरूको हाम्रा स्वास्थ्यकर्मी र चिकित्सकहरूले सम्बोधन गर्नुभएको छ। यो कलहरू गर्दा यहाँहरूले कोभिड-19 को बारेमा विवरणहरू लिन, आफ्नो वरपरका कोभिड-19 सँग सम्बन्धित घटनाहरूको बारेमा र आफ्नो स्वास्थ्य लगायतका समस्याहरूको बारेमा सोध्न, जानकारी लिन सक्नुहुन्छ। 2 वटा एप्लिकेसनहरू, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य, त्यसैगरी
हाम्रो विशेष वेब पेज छ covid19.mohp.gov। यो दुईवटा एप्लिकेसनहरुमा आफ्नो स्वमूल्याङ्कन फारम, आफ्नो व्यक्तिगत फारम यहाँहरूले भर्नुभएको छ, जसले गर्दा यहाँहरू आफू सम्भावित संक्रमित भए नभएको जानकारी पाउन सक्नुहुन्छ। यसरी फारम भर्ने व्यक्तिहरूको आजसम्मको संख्या 44,087 पुगेको छ। गत 24 घण्टामा 1,470 जनाले यो फारम भर्नुभएको छ र उहाँहरूमध्ये 7 जना रेड जोनमा यानि कि सम्भावित संक्रमितको जोनमा पर्नु भएको छ। यसरी हालसम्म रेड जोनमा सम्भावित संक्रमितहरूको संख्या 412 पुगेको छ। यो एप्लिकेसन मार्फत भरेका विवरणहरूको आधारमा यहाँहरूले यो एप्लिकेसनहरुमा, मोबाइल एप्लिकेसन र वेब पेजमा यो बाहेक आफ्नो वरपरका प्रयोगशाला, अस्पतालहरूको बारेमा विवरण पाउन सक्नुहुन्छ। त्यसैगरी नेपालमा र विश्वमा घटेका कोभिड-19 सँगका तथ्याङ्कहरू, अद्यावधिक तथ्याङ्कहरू यहाँले हेर्न सक्नुहुन्छ। अन्य चेतनामूलक जानकारीहरू पनि हेर्न, सुन्न र पढ्न सक्नुहुन्छ। कोशी अस्पतालबाट झापाका निवासी 62 वर्षीय पुरुष पीसीआर को नेगेटिभ रिपोर्टपछि 25औं दिनमा डिस्चार्ज हुनुभएको छ। यसरी डिस्चार्ज हुने व्यक्तिको संख्या अब 37 पुगेको छ। डिस्चार्ज हुने व्यक्तिहरूको औसत अस्पतालको बसाई, आजसम्मका डिस्चार्ज भएका व्यक्तिहरूको अस्पताल बसाईको गणना गर्दा 19 दिनको औसत बसाई रहेको छ। त्यसैगरी काठमाडौँका विभिन्न स्थानहरूमा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको अगुवाईमा परीक्षणहरू भएका थिए, नमुना संकलनहरू भएका थिए। त्यसको विवरण दिन चाहन्छु। कालीमाटी क्षेत्रमा आरडीटी विधिबाट 700 नमुनाहरू परीक्षण गरिएकोमा 3 वटा नमुना आरडीटी विधिको पोजिटिभ, 334 वटा पीसीआर विधिबाट परीक्षण गरिएकोमा पीसीआर पोजिटिभको संख्या 0 छ। त्यसैगरी सरसफाईसँग सम्बन्धित सेन्टरहरूमा काठमाडौँ उपत्यकामा गरिएको आरडीटी विधिबाट 664 परीक्षण गरिएको थियो। त्यसमध्ये 31 वटा आरडीटी विधिका पोजिटिभ आएका थिए भने 267 वटा पीसीआर नमुनाहरू परीक्षण गरिएको थियो, जसको सबै रिपोर्ट नेगेटिभ छ। त्यसैगरी गङ्गबु एरियामा 420 वटा आरडीटी विधिबाट परीक्षण गरिएको थियो, जसमध्ये 15 वटा पोजिटिभ आएका थिए भने पीसीआर विधिबाट गरिएका परीक्षणहरू 172 वटा आएका थिए। आरडीटी विधिबाट गरिएका पोजिटिभ र पीसीआर विधिबाट गरिएका परीक्षणहरूको रिपोर्ट हामीलाई अझै प्राप्त भएको छैन, त्यो परीक्षण हुने क्रममा छ। त्यसैगरी भिरकुटी मण्डप एरियामा 452 वटा आरडीटी विधिबाट गरिएका परीक्षणहरूमध्ये 32 वटा पोजिटिभ र 246 वटा पीसीआर विधिबाट गरिएका परीक्षणहरू हुन्। तिनको पनि रिजल्ट चाहिँ आउन बाँकी छ। यसरी काठमाडौँ उपत्यकाभित्र गत केही दिनमा 2236 वटा आरडीटी विधिबाट र 1019 वटा पीसीआर विधिबाट विभिन्न क्षेत्र र केन्द्रहरूलाई फोकस गरेर नमुना संकलन र परीक्षण गरिएको थियो। त्यसैगरी परीक्षणको दायरा बढाउने नै क्रममा आज हामीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट तोकिएको मापदण्ड र सूचनाको गोपनीयता तथा नियमित रिपोर्टिङ गर्ने शर्त अनिवार्य पालना गर्ने गरी लक्षण नभएका आरडीटी पीसीआर परीक्षण स्वेच्छाले गर्न चाहने स्वदेशी तथा विदेशी नागरिकहरूलाई तोकिएको सार्वजनिक स्वास्थ्य संस्थाहरू मार्फत तोकिएका दर रेटमा, त्यो दर रेट ती सार्वजनिक स्वास्थ्य संस्थाहरूले आफ्नो मापदण्ड अनुसार तोक्नेछन्। ती तोकिएका दर रेटमा परीक्षण सशुल्क उपलब्ध गराउने नीतिगत निर्णय गरिएको छ। यसले पीसीआर विधिबाट गरिने परीक्षणको दायरा बढ्ने र परीक्षणको संख्या बढ्ने हामीले महसुस गरेका छौं। त्यसैगरी प्रदेश नम्बर 2 र 5 लाई केन्द्रित गरी कम्तीमा 10-10 जना चिकित्सक सहितको टोली त्यसतर्फ
यथाशीघ्र हटाउने निर्णय भएको छ। यो जुन जुन प्रदेश र जुन इलाकाहरूमा जुन क्षेत्रहरूमा संक्रमितको संख्या धेरै देखिएको छ त्यो केन्द्रलाई त्यो स्थानलाई फोकस गरेर त्यहाँ जनशक्ति बढाउने हेतुले यस्तो टोलीहरू पठाउन लागि हो। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज नयाँ संक्रमितहरूको संख्या पछिल्लो अपडेट अनुसार 27 थप छ, जो 17 देखि 42 वर्ष उमेरका हुनुहुन्छ, जसमध्ये 24 जना पुरुष र 3 जना महिला हुनुहुन्छ। विभिन्न जिल्लामा हाम्रो पछिल्लो अपडेटमा झापाको 9, मोरङको 1, सुनसरीको 1, सर्लाहीको 2, काठमाडौँको 3, भक्तपुरको 1, मकवानपुरको 1, रामेछापको 1, ललितपुरको 1, सिन्धुलीको 1, लमजुङको 1, कपिलवस्तुको 4 र नवलपरासीको 1 गरी जम्मा 27 जना थप संक्रमितहरूको पहिचान भएको छ। उहाँहरूको स्थायी ठेगाना र उहाँहरू हाल जहाँ हुनुहुन्छ त्यो ठेगानाको अनुसारको कन्ट्याक्ट ट्रेसिङ गर्ने काम एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत सुरु भइसकेको जानकारी गराउन चाहन्छु। यसरी थप 27 सहित आजसम्म कुल संक्रमितको संख्या 402 पुगेको छ। 402 मध्ये पुरुष 340 जना र महिला 62 जना रहनु भएको छ। हाल संक्रमित रहेका जिल्लाको संख्या 36 पुगेको छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 54, प्रदेश नम्बर 2 मा 136, बागमती प्रदेशमा 27, गण्डकी प्रदेशमा 4, प्रदेश नम्बर 5 मा 176, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिम प्रदेशमा 5 गरी जम्मा 402 संक्रमितको संख्या पुगेको छ। चीनको वुहानमा 5 महिना अघि पहिलो पटक देखिएको कोरोना भाइरसका कारण अहिले संसार नै आक्रान्त भइरहेको छ। कतिपय देशमा कोरोनाले हजारौंको संख्यामा सर्वसाधारणले ज्यान गुमाएका छन् भने कतिपय देशले भने कोरोना संक्रमणका कारण आर्थिक र मानवीय सङ्कट भोगिरहेका छन्। कोरोनाको उपचारका लागि संसारका झण्डै 2 दर्जन संस्थाले खोप तथा औषधि बनाउने काम पनि गरिरहेका छन्, तर अहिलेसम्म औषधि वा खोप ठ्याक्कै पत्ता लगाउन सकिएको छैन। संसारका कैयौं वैज्ञानिकले निरन्तर प्रयास गरिरहेको भए पनि अहिलेसम्म खोप पत्ता नलागेका कारण कोरोनाका कारण संक्रमित हुनेको संख्या दिनदिनै बढिरहेको छ। संसारका विकसित तथा शक्तिशाली मुलुकमा समेत कोरोनाको प्रकोप डरलाग्दो रूपमा बढिरहेको छ। महाशक्ति राष्ट्रहरू नै हावाका हावा भएको कोरोनाको संक्रमणका कारण नेपालका छिमेकी मुलुकहरू समेत प्रताडित बनेका छन्। नेपालको उत्तरी छिमेकी मुलुक चीनबाट सुरु भएको कोरोनालाई चीनले नियन्त्रणमा लिइसकेको छ भने भारतमा यसको प्रभाव दिनदिनै बढिरहेको छ। भारतमा मात्र अहिलेसम्म 3100 बढीले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। नेपालसँग खुल्ला सिमाना रहेको भारतमा संक्रमण बढ्दै जान थालेपछि सरकारले भारतसँगको सिमानाका बन्द गर्ने निर्णय गरेको थियो, तर सिमानाकाबाट लुकीछिपी नेपाल आउने क्रम नरोकिएका कारण त्यसको असर धेरै हुन सक्ने आकलन समेत गरिएको छ। नेपालको सीमा क्षेत्रमा नेपाली नागरिक रोकिरहेको र भारतमा कोरोना संक्रमणको जोखिम बढिरहेका बेला नेपाल आउने नेपाली नागरिक समेत कोरोनाको जोखिममा छन्। त्यसबाहेक नेपालमा हुने अन्तर्राष्ट्रिय उडान बन्द गरिएको छ, सरकारले बन्द गरेको छ त्यो विषय। नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै जान थालेपछि लकडाउनको समय समेत बढाउँदै लगिएको छ। सरकारले लकडाउनलाई थप प्रभावकारी बनाउने निर्णय पनि गरेको छ। चैत 11 गतेबाट सुरु भएको लकडाउनको समय जेठ 20 गतेसम्मका लागि थप गरिएको छ। कोरोनाको कहरका बीच संघीय संसदको बजेट अधिवेशन सुरु भइसकेको छ। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा पेश गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति तथा कार्यक्रम पेश गर्दै आगामी आर्थिक वर्ष कोरोना मुक्त नेपाल बनाउने सरकारको पहिलो प्राथमिकता रहेको जानकारी गराएकी थिइन्। सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथिको छलफल समेत सकिएको छ। सांसदहरूले उठाएका प्रश्नको जवाब प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका छन्। के भने संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले? अबको क्रममा यो सामग्री। मानव जाति अनेक अप्ठ्यारा समयहरू पार गरेर आयो।
अनेक कालखण्डहरू पार गरेर आयो। मानव जातिका कतिपय सेक्सनहरू लोप भएर गए, कतिपय सेक्सनहरू अगाडि आफ्नो अस्तित्व जोगाएर अगाडि बढे। आजको विज्ञान प्रविधिको युगमा कोरोनाले मानव जातिलाई समाप्त पार्न सक्दैन। कोरोनालाई मानव जातिले समाप्त पार्नेछ, यसमाथि विजय हासिल गर्नेछ र हामी अगाडि बढ्नेछौँ। त्यसअनुसार अलिकति कुराहरू आएका छन्। यो सरकार स्थायी सरकार हो, त्यसकारण यस सरकारले त 5 वर्षका 10 वर्षका भिजन ल्याएर, योजना ल्याएर धौवादी फलाम कारखाना 1-2 वर्ष 3 वर्ष सुरु हुन लाग्छ। किन गर्ने त्यस्ता काम? त्यो त अर्को सरकारको समयमा त्यसबाट प्राप्त हुने हो लाभ, त्यसबाट आर्जन हुने धन त अर्को सरकारका समयमा हुने हो। किन गर्ने? 10 वर्ष लाग्ने विद्युत आयोजना अहिले किन सुरु गर्ने? त्यो त 10 वर्ष पछिको सरकारले पाउँछ। यस प्रकारको बुद्धिवाला अहिलेको सरकार होइन। यो सरकार विक्रम सम्वत 2000 मा यस देशलाई यहाँ पुर्याइनेछ। पछि आउनेले पनि त्यो बाटो समातुन्, त्यो बाटो हिँडुन्। त्यस हिसाबले त्यो लक्ष्य, त्यो गन्तव्य निश्चित निर्धारित गरेर हिँडुन् भनेर नै यस सरकारले त्यस्ता पनि कुराहरू दिएको छ, भिजनहरू पनि दिएको छ। कोरोना नै छैन जस्तो, केही नै भएको छैन जस्तो, लामो समयका पछिका पनि कुरा गरेका छ, भविष्यका कुरा गरेका छ। अनि के महाप्रलयको कल्पना गर्ने? अब मानव जाति रहँदैन, किन केही गर्नु पर्यो, बाटा किन बनाउनु पर्यो, के किन गर्नु पर्यो भन्ने हो र? हामी आशावादी हुनुपर्दछ, हामीमा गर्न सक्छौँ भन्ने आत्मविश्वास हुनुपर्दछ। हामी गर्न सक्छौँ, हाम्रै समयमा गर्न सक्छौँ। केही वर्षभित्रको कुरा हो, कोरोना नियन्त्रण गर्छौँ छोटो समयमा र त्यसपछि हामी विकास निर्माणका कामलाई अगाडि बढाउँछौँ। नेपाल एउटा विकसित राष्ट्र हुनेछ, एउटा सुखसहितको समृद्ध राष्ट्र हुनेछ, सामाजिक न्याय र समानता सहितको समृद्ध राष्ट्र हुनेछ नेपाल। हामीले भन्न खोजेका थियौँ चौतर्फी हामी विकास गर्नेछौँ। मनोबल भनेको कस्तो हुन्छ? 12औं सागमा 3वटा स्वर्ण पदक आएको थिए। मनोबल कस्तो हुन्छ? भुइँचालोले थिल्थिल्याएको, पूर्वाधार छैन। त्यस्तो अवस्थामा सरकारमा आएपछि यसले पूर्वाधार विकास गरेर 50-51वटा स्वर्ण पदक, अघिल्लोमा 3वटा स्वर्ण पदक, अर्को पाइला चाल्दा 51 स्वर्ण पदक। कस्तो हुन्छ मनोबल, कस्तो हुन्छ उत्साह? त्यही उच्च मनोबल, आत्मविश्वास। यस हिसाबले यस सरकारले 2 वर्षमा हामीले कति काम गर्यौँ, कति बाटो बनायौँ, कति पुल बनायौँ, कति झोलुङ्गे पुल बनायौँ, कति विद्युत उत्पादन गर्यौँ, विद्युतको खपत प्रति व्यक्ति कति बढायौँ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। 3600 किलोमिटर पक्की बाटो 2 वर्षमा, 1 लेनको होइन, 2 लेन 4 लेन 6 लेनका बाटाहरू गरेर 3600+ किलोमिटर बाटो 2 वर्षमा बन्यो। यसै रफ्तारले विकासको गति अगाडि बढ्थ्यो भने के हुन्थ्यो होला? योभन्दा तीव्र गतिले अगाडि बढ्ने छ। 325वटा पुल बने, पक्की पुल, सडक पुलहरू यस बीचमा। पहिले मैले तुइन विस्थापनको कुरा गरेँ। म सरकारबाट हटेपछि तुइन विस्थापन जस्ता तस्तै भयो। फेरि आएर यो 2 वर्षमा तुइन विस्थापनको काम सम्पन्न गरिएको छ। एउटा एराको अन्त्य, तुइन एराको अन्त्य त्यो गरिएको छ। मेरो आग्रह छ कामको प्रतिस्पर्धा गरौँ।
काममा प्रतिस्पर्धा गरौँ। यो सरकारलाई अनपपुलर बनाउने, अलोकप्रिय बनाउने, यसका कामहरूलाई होजेलमा पार्ने, काम केही पनि भएन भनेर रट लगाउने, असन्तुष्टि मात्रै पोखेर हिँड्ने, जनतामा भ्रम फैलाउने, यस प्रयासबाट कसैले सफलता प्राप्त गर्छु भन्छ भने त्यो होइन। त्यसको आँपको रूपमा फलेन, जति लटरम्म फलेको भए पनि त्यसको आँपको रूपमा फलेन आँप, त्यसको त बोट खाली नै छ, छ्याक्र्याक्क पऱ्यो, मर्न लाग्यो बोट आदि जे भने पनि तपाईँले आफैले आँप लगाएर त्योभन्दा बढी फलाउनु भयो भने मान्छेले पत्याउँछ। आँप फलेन भनेर क्रिटिसाइज गरे भरमा आँप पनि अलिकति चुचो चुचो बाङ्गो बाङ्गो परेको छ, गतिलो छैन भनेर आलोचना गरेका भरमा जनताले पत्याउँछ र अनि आकर्षित आफूतिर हुन्छ भन्ने त्यस्तो भ्रम चाहिँ हामी कसैले पनि नपालौँ भन्ने मेरो आग्रह छ। कोरोनाको उपचार अहिलेसम्म पत्ता नलागेका कारण लकडाउन नै निर्विकल्प जस्तो देखिएको छ। तर संसारका कतिपय देशले लकडाउन खुकुलो बनाउँदै पनि लगेका छन्। कोरोनाको एपी सेन्टरका रूपमा कुनै बेला रहेको युरोपेली मुलुकमा लकडाउन बिस्तारै खुकुलो बनाउँदै लगिएको छ। ठूला ठूला औद्योगिक प्रतिष्ठान सञ्चालनमा आउन थालेका छन्। कोरोनाको उद्गम स्थलका रूपमा रहेको चीनको वुहानमा भने कोरोनाका सबै बिरामी निको भइसकेका छन्। त्यहाँको दैनिकी सामान्य अवस्थामा फर्किसकेको छ। नेपालीहरू वैदेशिक रोजगारीका लागि गएका मुलुकहरूमा भने कोरोनाको प्रकोप नियन्त्रणमै रहेको भए पनि हरेक दिन संक्रमितको संख्या बढिरहेको छ, जसका कारण नेपालीहरूको रोजगारी गुम्न सक्ने चिन्ता समेत सुरु भएको छ। कार्यक्रममा एकैछिन विश्रामपछि देशभर कोरोनाको त्रास बढेका बेला लकडाउनसँगै जिल्ला जिल्लामा देखेका समस्या सम्बन्धी सामग्री लिएर आउनेछौँ, हेर्दै गर्नुहोला। विश्रामपछि कार्यक्रममा फेरि पनि स्वागत छ। हामी कोरोना भाइरसका कारण विश्वभर देखिएको सन्ताससँगै नेपालमा समेत त्यसको प्रभावको विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। कोरोनाका कारण विदेशमा रहेका नेपालीलाई उद्धार गर्नुपर्ने विषय समेत संसदमा व्यापक रूपमा उठेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने अहिले तत्कालै विदेशमा रहेका सबै नेपालीलाई ल्याउन सकिने अवस्था नरहेको जानकारी गराएका छन्। नेपालीहरू रहेका मुलुकमा सरकार प्रमुखसँग आफूले सम्पर्क गरिरहेको भन्दै कोही पनि नेपाली नागरिक समस्यामा नपर्ने जानकारी संसदलाई प्रधानमन्त्री ओलीले गराएका छन्। श्रम शक्ति निर्यात गर्ने जस्तो अवस्थामा रहेको छ। हामीले श्रम सम्झौता गरेका छौँ धेरै देशहरूसँग, कहीँ श्रम सम्झौतै नभएका ठाउँमा पनि श्रमिकहरू गएका छन्, हाम्रा युवाहरू गएका छन्। के कारणले जानु पर्यो, किन जानु पर्यो त्यो बेग्लै कुरा हो। अहिले यो सरकार बनेपछिका 2 वर्षमा भन्ने हो भने विदेश जानुपर्ने स्थितिमा न्यूनता आएको छ, विदेश जाने क्रममा न्यूनता आएको छ। देशमा स्वरोजगारका स्थितिहरू सिर्जना गर्ने वा रोजगारीका अवसरहरू सिर्जना गर्ने र विदेश जानबाट अलिकति युवाहरूलाई देशभित्रै काम गर्नेतर्फ आकर्षित गर्ने ती प्रयासहरू अगाडि बढेका छन्। तर फेरि पनि 45-50 लाख युवाहरू विदेशमा छन् भन्ने कुरा थियो। अस्ति 4 महिना अगाडि कोरोना नबढ्दासम्म अथवा अस्ति 3 महिना जति अगाडिसम्म पनि यस्तो स्थिति थिएन। हामीले लकडाउन गर्नु परेको थिएन, अरू कुराहरू गर्न परेको थिएन र कोरोना नफैलिदासम्म, रोजगारी नखोसिदासम्म अथवा कोरोना फैलिएर एउटा भयावह स्थिति सिर्जना नहुँदासम्म, उद्योग धन्दाहरू वा आफ्ना कामका क्षेत्रहरू बन्द नहुँदासम्म आउँछु भन्ने स्थिति थिएन। हामी यसै कल्पना गर्न सक्छौँ, यदि 40-45 लाख युवाहरूलाई हामीले ल्याउने हो भने हाम्रा सबै जहाज प्रयोग गर्दा 45 लाख युवाहरूलाई देशभित्र ल्याउन कति समय लाग्छ? अहिले मैले अलिक मौखिक हिसाब गर्न गणितमा अलिक कमजोर छु। 45 लाख युवाहरूलाई देशभित्र ल्याउन हामीसँग कतिवटा जहाज छन्? 2-4वटा होला। त्यो जहाजहरू लगातार हामीले उडायौँ भने कति समय लाग्छ, कति महिना लाग्छ? यो यस्तो सहज विषय होइन। अमेरिकाले 150 नागरिक नेपालका विमान चार्टर गरेर फिर्ता लगे जस्तो होइन। अस्ट्रेलियाले 250 मान्छे फिर्ता लग्यो भने जस्तो होइन। कतारका केही मान्छे यहाँ थिए, तिनीहरूलाई
जहाज चार्टर गरेर फिर्ता लग्यो भने जस्तो होइन। कतारले फिर्ता लग्यो भने 100 जना लग्यो होला, तर हाम्रो त कतारमा 4.25 लाख जति युवाहरू छन्। त्यसकारण कतारले 150 मान्छे लानु र 100 मान्छे लानु र हामीले 4.25 लाख मान्छे फिर्ता ल्याउनु एउटा कुरा होइन। अनि क्वारेन्टाइनमा फिर्ता ल्याएर राख्ने, कतारबाट मात्रै 4.25 लाख मान्छे ल्याउने हो भने त्यो 4.25 लाखलाई हामीले क्वारेन्टाइनमा राख्न गर्नुपर्छ नि सरकारले व्यवस्था। भन्न सजिलो छ, तर सरकारले व्यवस्था कुन जनशक्तिले गर्छ, केले गर्छ? जनशक्ति नै बाहिर छ, अनि केले गर्छ? त्यसकारण हामीले ल्याउन नदिने, देश फर्किन नदिने भनेको होइन, ल्याउने तयारी हुँदैछ, तर कति ल्याउन सकिन्छ, कति ल्याउनु पर्छ, कति ल्याउनै पर्ने स्थितिमा छन्, त्यसको हिसाब किताब हुँदैछ। म गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु, मैले कतारका प्रधानमन्त्रीजीसँग कुरा गरेको छु, युएई का उपराष्ट्रपतिसँग कुरा गरेको छु, जो त्यहाँ अहिले डिफ्याक्टो रुलरको रूपमा हुनुहुन्छ, किनभने राष्ट्रपतिज्यूको स्वास्थ्यको कारणले। अरू देशहरूमा कुवेतका प्रधानमन्त्रीसँग कुरा गरेको छु, बहराइनमा कुरा गरेको छु, ओमानमा कुरा गरेको छु, साइप्रसमा कुरा गरेको छु, इजरायलका राष्ट्रपतिसँग कुरा गरेको छु। र हाम्रो नागरिकहरू तपाईहरूको देशको आर्थिक उन्नति, विकास, निर्माण आदिको लागि आउनु भएको र तपाईहरूले अप्ठ्यारो पर्ने बित्तिकै तुरुन्त लखेट्ने खालको काम गर्नु हुँदैन। र कुवेतमा कति गैर कानुनी ढङ्गले बसिरहेका 3500 मानिसहरूले अहिले त्यो कुराकानी पछि उहाँहरूले दण्ड नगर्ने, रजिस्टर गर्न दिने र इलिगललाई लिगल स्ट्याटसतिर आउन दिने, कमसेकम दण्डनीय नबनाउने र यो कोरोनाको स्थिति सिद्धिएपछि अनि कूटनीतिक तवरबाट उनीहरू त्यहीँ काम गर्न चाहन्छन् या फर्किन चाहन्छन् भन्ने कुरा गर्ने। यी सबै देशहरूसँग कुरा हुँदा या साउदी अरबियासँग हाम्रो परराष्ट्र मन्त्रीजीले कुरा गर्नुहुँदा हामी तपाईहरूका नागरिकहरूलाई आफ्नै नागरिक सरह खाने बस्ने प्रबन्ध गर्नेछौँ, बिमारी हुँदा उपचार गर्नेछौँ। त्यसकारण तपाईहरूले चिन्ता गर्नु पर्दैन, चिन्ता लिनु पर्दैन भन्ने कुराहरू उहाँहरूले आश्वस्त पार्नुभएको छ। त्यहाँका उपराष्ट्रपतिले, राष्ट्रपतिले, प्रधानमन्त्रीले भनेका कुराहरू त्यो त्यत्तिकै कुराहरू होइन। र हामी त्यहाँको एम्बेसीसँग कन्ट्याक्टमा छौँ र कति बेर कसरी कति मान्छे हामीले उद्धार गर्नुपर्छ, त्यहाँबाट कति मान्छे ल्याउनुपर्छ, कसरी ल्याउने हो र मान्छे ल्याउने सेन्टिमेन्टमा हामी वारवारी मान्छे ल्याएर क्वारेन्टाइनमा पनि राख्न नसक्ने, केही पनि गर्न नसक्ने र कोरोना मात्रै फैलाउने अनि देशै सोतर बनाउने, त्यस प्रकारको भद्रगोल सिर्जना गर्ने मनस्थितिमा छैनौँ। हाम्रो भनाइ हो देशको नागरिकहरूको भित्र भएकाको पनि सुरक्षा हुनु पर्यो, बाहिर हुनेका समस्या पनि समाधान गर्नु पर्यो, आउन चाहने जेन्युन समस्याहरू भएका समस्याहरूलाई सम्बोधन पनि गर्नु पर्यो। त्यसकारण सरकार जेन्युन समस्याहरू विदेशमा रहेका नागरिकहरूका सम्बोधन गर्नेदेखि लिएर देशभित्रका नागरिकहरूको सुरक्षा त्यसको प्रबन्ध पनि यथोचित गरेर यी दुईटै कुराहरूलाई संयोजित ढङ्गले गर्ने कुरामा सरकार स्पष्ट छ, दृढ छ र क्रियाशील छ। कोरोनाको रोकथाम नियन्त्रणका लागि सरकारले लकडाउन घोषणा गरेको 2 महिना बढी हुन लागेको छ। कोरोना भाइरसको संक्रमितको संख्या बढ्दै जाँदा सरकारले लकडाउनलाई थप प्रभावकारी बनाएर लकडाउनको मिति समेत थप्दै गइरहेको छ। तर कतिपय स्थानमा भने लकडाउनको पालनामा नागरिकले चासो दिएका छैनन्। पछिल्लो पटक कोरोना देखेका जिल्लाहरूमा जेठ 5 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। तर पनि भारतबाट नेपाल आउने नेपाली नागरिकको संख्यामा कमी आएको छैन। तर बारामा लकडाउनको समयमा सडक बनाउने नाममा अवैध उत्खनन गर्ने भैरव नारायण ज्ञानेश निर्माण कम्पनी जिएभी नेपालगञ्जलाई जरिवाना गरिएको छ। बारा निजगढ नगरपालिका 10 लाल स्थित चुरे नजिकैको लाल खोलाबाट नदीजन्य सामग्री उत्खनन गर्दै आइएको थियो। बाराबाट हाम्रो सहकर्मी जितलाल श्रेष्ठले पठाएको यो रिपोर्ट।
एक्साभेटर लोडर ट्रिपरको प्रयोग गर्दै अवैध रूपमा नजिदन्य वस्तु ग्रेभल दिनदहाडै उत्खनन गर्दै सडकमा बिछाएपछि भैरव नारायण गणेश निर्माण कम्पनीलाई 2,47,092 रुपियाँ जरिवाना गरिएको निजगढ नगरपालिकाले जनाएको छ। उत्खनन गरेको ठाउँमा दुईटै प्लटमा उसको चाहिँ लम्बाइ चौडाइ त्यसपछि उचाइ त्यसको नापजाप गर्दाखेरि र हिसाब निकाल्दाखेरि उसले प्रयोग गरेका सवारी साधनहरूको शुल्क र चाहिँ अवैध रूपमा कानुन विपरीत उत्खनन गरेको रकम निकाल्दाखेरि चाहिँ 2,47,092 रुपियाँ चाहिँ भैरव नारायण ज्ञानेश जेबी कम्पनीले नगरपालिकालाई जरिवाना स्वरूप बुझाइसकेको छ। चोरेको संवेदनशीलतालाई मध्यनजर गर्दै आइइई रिपोर्ट समेत स्वीकृत नभएको स्थानबाट नदीजन्य वस्तु उत्खनन गरिरहेको उजुरी निजगढ नगरपालिकामा परेसँगै कारबाही प्रक्रिया अघि बढाई जरिवाना असुल उपर गरिएको हो। यही वैशाख 16 र 17 गते सो सडक निर्माण कम्पनी भैरव नारायण ज्ञानेश नेपालगञ्ज ठेकेदार मध्येका हेटौडाका ठेकेदार शिवप्रसाद चौलागाई आफै उपस्थित भई उत्खनन गराएका हुन्। उत्खनन स्थल नजिकै भेटिएका ठेकेदारसँग बुझ्दा यस्तो प्रतिक्रिया दिए। यहाँ ओडाबाट हो, ओडाबाट गाउँबाट यहाँ पनि खोला यतापाति पानी आयो, ड्राइभर उता गर्नलाई यो खनिदिनुहोस् भने हो। तपाईलाई कुनै कागजपत्र दिएको छ? कागज दिएको छैन, मान्छे यहाँ उयोहरू गाउँको मान्छेहरू यहीँ छन्। पूर्व पश्चिम राजमार्गदेखि रतनपुरीको लालसम्म 5.5 किलोमिटर सडक निर्माण गर्न 5,98,98,230 रुपियाँमा सो कम्पनीलाई 2077 वैशाख 13 गते ठेक्का स्वीकृत भई 24 गते सम्झौता हुनु पहिले उत्खनन गर्दै सडक बनाउन थालेको थियो। सगरमाथा टेलिभिजनका लागि 12बाट जितलाल श्रेष्ठको रिपोर्ट। विश्व अहिले कोरोना भाइरस विरुद्धको लडाईँमा छ। विश्वका अधिकांश मुलुकमा फैलिएको कोरोना संक्रमण नेपालमा पनि देखिएपछि गत चैत 11 यता देश लकडाउनमा छ। नेपालमा संक्रमितको संख्या बढ्दै जाँदा नागरिकको संक्रमणमा त्रास देखिएको छ। लकडाउनका कारण फुर्सदिला बनेका गाउँलेहरू खेती किसानीसँगै विकास निर्माणका लागि श्रमदान गर्न जुटेका छन्। लम्बित लकडाउनले सिर्जना गरेको फुर्सदलाई ग्रामीण क्षेत्रका बासिन्दाले रचनात्मक काममा उपभोग गरेका छन्। लकडाउनपछि शहरी क्षेत्रबाट गाउँ पुगेका फुर्सदिला युवाहरू सडक निर्माण, स्तरोन्नति, सिँचाइ, भवन, खानेपानी, खेल मैदान निर्माण लगायत विकास निर्माणका काममा जुटेका छन्। म्याग्दीबाट हाम्रा सहकर्मी सन्तोष गौतमको यो रिपोर्ट। म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 भगवतीको पट खोलामा काठमाडौँ, पोखरा र बेनी लगायतका सहरबाट आएका युवाहरूले श्रमदान गरेर 1 किलोमिटर सडक खनेका छन्। अर्जुन खत्रीको संयोजकत्वमा दैनिक 10 जना युवाहरूले घरायसी र खेतबारीको कामबाट बचेको समयमा सडकमा श्रमदान गरेका थिए। विश्वभरि महामारीको रूपमा रहेको कोरोना भाइरस यसको लकडाउनको नेपालमा पनि त्यतिकै प्रभाव छ। अनि अब यो लकडाउनको समयमा चाहिँ सबै युवाहरू चाहिँ सबै अलिक फुर्सदिलो, अलिकति घरको काम पनि अलिकति कमै हुने यस समयमा चाहिँ हामीले यो ढाकु भगवती रघुगङ्गा गाउँपालिका वार्ड नम्बर 2 यो खरगोलेबाट चाहिँ अहिखोलासम्म लगभग 1500 मिटरको हाराहारीको बाटोलाई सबै युवाहरू अनि गाउँका सबै बुद्धिजीवी अनि सबै भनौँ न सबै सिनियर वर्गहरू सबै मिलेर चाहिँ बाटो यो सबै जनश्रमदानबाट चाहिँ बाटो निर्माण गर्ने कार्यक्रम जारी छ। म्याग्दीको अन्य ठाउँमा पनि महिला र युवाहरूले स्थानीय तहले बजेट विनियोजन गरेका सडक, खानेपानी, भवन लगायत विकास निर्माणको कामको नेतृत्व गरेका छन्। रघुगङ्गा गाउँपालिकाकै पिप्लेका महिलाहरूले रघुगङ्गा हाइड्रो पावरको आवास तथा कार्यालय नजिकै उदा आमा समूहको सामुदायिक भवन निर्माणमा श्रमदानमा जुटेका हुन्। लकडाउनको फुर्सदको समयको उपभोग र चन्दा सङ्कलन गरेर भवन निर्माण गर्न 60 घरधुरीले 20 दिनका दरले गिट्टी कुट्ने, पर्खाल लगाउने, ढुङ्गा सङ्कलन गर्ने, काठ जुटाउने, ढुवानी गर्नका लागि श्रमदान गरेका हुन्। भवन आमा समूहको बैठक महिनावारी त्यसको लागि नै गराउन लाग्छौँ। हाम्रो सामानहरू राख्ने अनि त्यसपछि यो अब कसरी सहयोग जुटाउनु भएको छ नि? हामीले चन्दा सङ्कलन गरेर सहयोग जुटायौँ। लकडाउनकै समयमा युवाहरूले नेतृत्व गरेर बेनी नगरपालिका 10 पातले खेतको नेपाने टोलदेखि धैरेनी र अन्नपूर्ण गाउँपालिकाको तल्लो सिख हुँदै गिरवाङ जोड्ने 2.5 किलोमिटर सडक निर्माण भएको छ। स्थानीय स्तरमा उपलब्ध उपकरण, डोजर र मजदुर परिचालन गरेर सडक निर्माण गरेका हुन्। महामारी रोगको अवस्थामा, लकडाउन अवस्थामा हाम्रो जुन चाहिँ युवाहरूले थालेको काम एउटा चाहिँ जुन सरकारले तोकेको मापदण्ड अनुसार डिस्टेन्सको आधारमा चाहिँ यो बसेको समयमा यो कामलाई चाहिँ बाटो एउटा चाहिँ यो
पोक्सटुल भन्ने ठाउँ चाहिँ अब धेरै घना बस्ती रहेको र यहाँ चाहिँ मोटर बाटो नभएको, मोटर बाटो बनाउनलाई पटक पटक प्रयास गर्दा पनि नभएको किन भन्दा जग्गाको कारणले अब यहाँ चाहिँ मेसिन हाल्न नसकिने, मेसिन हाल्दा चाहिँ घरहरूको चाहिँ जोखिम हुने भएको हुनाले कम्तीमा हामी चाहिँ हातेमालो गरेर यो चाहिँ बाटो चाहिँ जनसंरक्षण मार्फत गर्नुपर्छ भन्ने जुन उद्देश्यका साथ युवाहरूले चाहिँ अग्रसर रूपमा चाहिँ यो बाटो बनाउने काममा अगाडि बढ्नुभयो। गाउँका बासिन्दाहरूले लकडाउनको फुर्सदलाई विकास निर्माण र रोजगारी सिर्जनामा लगाउनु सकारात्मक भए पनि व्यक्तिगत सुरक्षा सतर्कतामा भने ध्यान नदिएको देखिन्छ। यसैगरी रड, सिमेन्ट जस्ता निर्माण सामग्रीको पनि अभाव हुन थालेको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। नेपालमा पनि कोरोना संक्रमित भेटिएपछि गत चैत 11 गतेबाट लकडाउन गरिएको छ। सुरुमा तराईका जिल्लामा कोरोना संक्रमण देखिएको भए पनि अहिले भने पहाडी जिल्लामा समेत कोरोनाका संक्रमित भेटिन थालेका छन्। लकडाउन कडा बनाइएका जिल्लामा समेत कोरोना संक्रमित भेटिन थालेपछि स्थानीयहरू त्रसित भएका छन्। त्यसै अनुसार पाल्पामा कोरोना भाइरस संक्रमण रोकथामका लागि सतर्कता अपनाउन परीक्षणको दायरालाई फराकिलो बनाउन थालिएको छ। परीक्षण र सुरक्षात्मक स्वास्थ्य सामग्रीहरूको व्यवस्थापन भएसँगै परीक्षण सहज भएको छ। पाल्पाबाट किरण कौशलको यो रिपोर्ट अबको क्रममा। पाल्पामा कोरोना संक्रमण रोकथाम उच्च स्तरीय समितिले पीसीआर र आरडीटी दुवै विधिबाट परीक्षणको दायरा बढाउने निर्णय गरेको छ। प्रदेश सरकारको अतिरिक्त केन्द्रीय सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट 288 पीसीआर किट र 1000 आरडीटी किट जिल्ला स्वास्थ्य कार्यालयमा प्राप्त भएको छ। किटसँगै स्वास्थ्य कर्मीलाई आवश्यक पर्ने पीपीई, मास्क, सेनिटाइजर र थर्मल गन समेत प्राप्त भएको स्वास्थ्य कार्यालयले जनाएको छ। अहिले स्वास्थ्य मन्त्रालयबाट सिधै चाहिँ यो 1000 र्यापिड टेस्टको र 288 चाहिँ पीसीआर टेस्टको गर्न सकिने त्यसको किट्स र त्यसका लागि चाहिने सम्पूर्ण सामग्री स्वास्थ्य मन्त्रालयबाट प्राप्त भएको छ। केन्द्रीय सरकारबाट 50 सेट पीपीई, 4 थान मास्क, 1000 थान पन्जा, 5 लिटर सेनिटाइजर र 80 वटा N95 मास्क स्वास्थ्य कार्यालयलाई हस्तान्तरण गरिएको छ। जिल्लालाई कोरोनाको ग्रीन जिल्ला बनाउन लक्ष्य लिएर रोकथामको अभियान चालिएको नेकपाका नेता ठाकुर गैरेको भनाइ छ। यी सामग्रीहरूमा पीपीई सेट 50 सेट पीपीई सेट पनि छ र सामान्य यो मेडिकल मास्क अथवा सर्जिकल मास्क भनिन्छ यो 4000 थान छ। ग्लोभ्स जुन हातमा लगाउनुपर्छ स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूले यो 1000 थान छ। ह्यान्ड सेनिटाइजर 5 लिटर छ। त्यस्तै गरेर N95 मास्क 80 वटा हामीलाई प्राप्त भएको छ। यसअघि प्रदेश सरकारबाट जिल्लामा पीसीआर 150 वटा र आरडीटी किट 640 प्राप्त भएको थियो। प्रदेश नम्बर 5 का तराईका जिल्लाहरूमा कोरोना संक्रमण बढ्दै गएकोले जोखिम बढेकाले स्वास्थ्य सामग्रीहरू र अन्य व्यवस्थापनमा जिल्लामा सक्रियता बढेको छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झण्डै 49,11,000 बढी नागरिक संक्रमित बनेका छन्। 3,20,000 बढीको ज्यान गएको छ। 19,19,000 बढी उपचारपछि निको पनि भइसकेका छन्। सबैभन्दा पहिलो पटक कोरोना भाइरस देखिएको चीनको वुहानमा भने सबै बिरामी निको भइसकेका छन्। तर नेपालसँग खुल्ला सिमाना रहेको भारतमा समेत कोरोना संक्रमितको संख्या हरेक दिन बढ्दै गइरहेको छ, जसका कारण नेपालको सीमावर्ती जिल्लाहरूमा समेत सन्तास सुरु भएको छ। सरकारले सीमा क्षेत्रमा थप सुरक्षाकर्मी परिचालन गर्ने निर्णय गरे पनि लुकीछिपी रूपमा भारतबाट नेपाल आउने क्रम अझै पनि रोकिएको छैन। तेस्रो मुलुकहरूमा समेत कोरोनाको सन्तास बढ्दै गइरहेका बेला नेपालीहरू रोजगारीका लागि रहेका मुलुकहरूमा समेत कोरोनाको प्रभाव बढ्दै गएको छ। ती देशहरूले नेपालीहरूलाई समेत आफ्नै देश फर्कन भन्न थालेका छन्। सरकारले नेपाली नागरिकको ख्याल गरिदिन कूटनीतिक रूपमा पहल गरिरहेको जनाए पनि झण्डै 5 लाख नेपाली नागरिक तत्काल नेपाल फर्कन चाहेको परराष्ट्र मन्त्रालयले नै जनाएको छ। नेपालमै समेत रोजगारीमा रहेकाहरूको रोजगारी गुम्न सक्ने चिन्ता समेत सुरु भएको छ। नेपालको अर्थतन्त्र समेत धराशायी अवस्थामा पुग्न थालेको छ। हवस् त, कोरोना अपडेट सम्बन्धी सामग्री आजलाई यति नै। कोरोना अपडेट सम्बन्धी थप जानकारी सहित फेरि उपस्थित हुनेछौँ नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।